तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामीले चाहिँ यो गेमिङको लागि चाहिँ यो नयाँ यो भोइस चेन्जिङ चाहिँ कसरी गर्ने भनेर चाहिँ सम्बन्धमा चाहिँ यो भिडियो बनाएको हो। भोइस चेन्जिङ चाहिँ तपाईहरुको स्ट्रिमिङको लागि तपाईले गेम स्ट्रिमिङ गर्नुहुन्छ र ब्रोडकास्ट गर्नुहुन्छ भने त्यसमा चाहिँ अब तपाईको भोइसलाई चाहिँ अलिकति इन्हान्स र भोइस चेन्ज गर्नु छ भने तपाईको चाहिँ एउटा चाहिँ यो सफ्टवेयर लिएर आएको छु। यो चाहिँ फ्री हो, तपाईको केही चार्ज लाग्दैन यसमा। तपाईले चाहिँ इजिली यो सफ्टवेयरमा चाहिँ अब डाइरेक्टली चलाउन सक्नुहुन्छ। रियल टाइम हो यो चाहिँ, डाइरेक्ट डेस्कटपबाट आउटपुट निकाल्न सक्नुहुन्छ। ल सुरु गरौँ भिडियो। सफ्टवेयरको लिंक चाहिँ म डिस्क्रिप्सनमा दिन्छु है। तपाईहरुको CLWN क्लाउन FISS फिस भोइस चेन्जर भन्ने छ, यो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। अब यहाँ गएर चाहिँ तपाईको चाहिँ भोइस चेन्जर, यहाँ क्लाउन फिस भोइस चेन्जर भनेर लेखेको छ, यहाँ चाहिँ क्लिक गर्नु पर्यो तपाईले। अब यहाँ चाहिँ अब यो सफ्टवेयर चाहिँ डाउनलोड चाहिँ कहाँबाट गर्ने, अब 64 बिट अब कुनमा छ तपाईको कम्प्युटर चाहिँ 32 मा छ कि 64 मा छ। अब तपाईको त्यो अनुसारले कम्प्युटरले चाहिँ सपोर्ट गर्छ भनौँ। अब चाहिँ मेरोमा चाहिँ अब 64 छ, म 64 बिट चाहिँ डाउनलोड गर्छु। डाउनलोड भयो। अर्को कुरा चाहिँ यो अब यसलाई इन्स्टल गर्न पर्ने हुन्छ। हामीले राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरौँ, यस गरौँ, नेक्स्ट गरौँ। अब यसमा चाहिँ अब डेस्कटपमा सर्टकट राख्ने स्टार्ट मेनुमा। अब नेक्स्ट गर्दै यसलाई मलाई चाहिन्छ हैन। यो चाहिँ लोकेसन भइहाल्यो, तपाईको डेस्टिनेसन फोल्डर भयो। अब तपाईले चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। नेक्स्ट गरौँ, इन्स्टल गरौँ। नेक्स्ट गरिदिउँ, कम्प्लिट भयो, फिनिस गरिदिएँ मैले। अब तपाईको चाहिँ यो अब कम्प्लिट भएको छ है। फर्स्ट अफ अल त हामीले चाहिँ पहिला चाहिँ यो अब इन्स्टल भइसकेपछि के गर्ने, अब इन्स्टल भइसकेपछि यहाँ विन्डोजमा गएर हामीले यो भोइस क्लोन फिस भोइस चेन्जरमा जाने। तपाईको यसलाई खोल्ने हैन। पछि उता तलपट्टि टास्क बारमा गएर यहाँ अब क्लोन फिसको भोइस चेन्जर यहाँ हुन्छ है। डबल क्लिक गरेपछि अन भयो। अन भएपछि तपाईको माइक्रोफोन हेयर गर्नु मिल्यो तपाईले यहाँ अब सेटअप गर्नुपर्ने हुन्छ। सेटअपमा चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, डबल भोइस आएर होला। यो OBS मा साउन्ड रेकर्ड गरेर हो म युज गर्छु ओरिजिनल। अब ओरिजिनल भोइस चाहिँ जान्छ मेरो है। यो इफेक्ट्स आउँछ, यो इफेक्ट्सको जान्छु। अब सेटअप भोइस चेन्जरमा जान्छ, सेट भोइस चेन्जरमा गयो। अब यहाँ कुन मेल भोइस हो, फिमेल पनि आउँछ। बेबी बच्चाको भयो, रेडियो साउन्ड भयो हैन। अब रोबोटिक, अब रोबोटको साउन्ड भयो। अब बेल हेलो, चर्च मेलोडी भयो। अब फ्लुटको भयो हैन, गोस्ट हेलो भूतको हुन्छ। अब यो क्लोज गरौँ, हेलो यो अब रेडियो बेबी हेलियम फिमेल मेल फिमेल हेलो हेल भयो। स्लो म्युटेसन भयो, फास्ट भयो, म्युटेसन भयो। अब यो चाहिँ एपेन्ड ओरिजिनल भोइस चाहिँ ओरिजिनल भोइस पनि सुन्छ रहेछ हैन। हेलो अब यो चाहिँ ओरिजिनल भोइस छैन। क्लोन हेलो म्युटेसन भयो, स्लो मेल हेलो फिमेल हैन। सानो सोले बोल्नुपर्छ अनि लिड जस्तो सुन्छ। यो मेन आउटपुट अब यो डाइरेक्ट चाहिँ अब रियल टाइममा आयो।